अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेवाङले अविश्वासको खड्को टारेका छन्। नेवाङको कार्यशैलीमाथि प्रश्न उठाउँदै उनीमाथि परेको अविश्वासको प्रस्ताव हेटौडामा बिहिबार भएको विशेष साधारण सभा मार्फत असफल भएपछि पुनः एन्फाको साँचो आफ्नो झोलीमा पार्न उनी सफल भएका हुन्। विवादास्पद साधारण सभामा 87 मध्ये 53 भोट खस्दा 52 भोट नेवाङको पक्षमा पर्यो भने 1 भोट बदर भएको थियो। अध्यक्ष विरुद्धको अविश्वासको प्रस्ताव पास हुन 2/3 मत आवश्यक परे पनि उनको विपक्षमा एउटा पनि मत खसेन। एन्फा इतिहासमा अविश्वासको प्रस्ताव सामना गर्ने पहिलो अध्यक्ष बनेका नेवाङ आफ्नो जित सुनिश्चित भएसँगै विश्वासको मत लिन फ्लोरमा उत्रिएका थिए। यो सँगै फेरि पनि एन्फाको नेतृत्वमा उनैले निरन्तरता पाएका छन्। गत भदौ 25 एन्फाको 49 केन्द्रीय सदस्यले नेवाङ र महासचिव किरण राई बर्खास्तीको माग गर्दै अविश्वासको प्रस्ताव गरेका थिए। तर असोज 17 गते एन्फा कार्य समितिको बैठकले महासचिवको नियुक्ति र बर्खास्तीको जिम्मा कार्य समितिको मात्र भएको भन्दै नेवाङको बर्खास्ती सम्बन्धमा निर्णयार्थ पेश गरेको थियो। असन्तुष्ट पक्षको विरोधका बावजुद विशेष साधारण सभामा मतदान प्रक्रिया अघि बढाएपछि 34 सदस्यले सभा बहिष्कार गरेका थिए। नेवाङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएका कारण उनले अध्यक्षता गर्न नमिल्ने र वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले अध्यक्षता गर्न नमानेपछि सभाको उद्घाटन सत्र नै सुरु नभई सिधै बन्द सत्रमा प्रवेश गरेको थियो। निर्धारित समयभन्दा 4 घण्टा ढिलो गरी सुरु भएको सभामा ठूलो संख्यामा सुरक्षाकर्मी खटिएका थिए। सभा सञ्चालनभन्दा पहिले कार्य समितिको बैठक बस्नुपर्ने र सोही बैठकको आह्वानमा विशेष साधारण सभा वैधानिक रूपमा अघि बढ्नुपर्ने प्रावधान भए पनि त्यसो हुन नसकेको असन्तुष्ट पक्षको भनाइ छ। अध्यक्ष नेवाङको बर्खास्तीको माग गर्ने पक्षले विशेष साधारण सभा विधिसम्मत तरिकाले सञ्चालन नभएको र आफूहरूलाई बोल्न समेत नदिएर दबाउन खोजेको आरोप लगाएको छ। यो त विधि र विधान विपरीत उहाँले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ। पहिले त कार्यक्रम स्वीकृत गर्नुपर्ने, कार्यक्रम स्वीकृत गर्नलाई चाहिँ हरियो र रातो कार्ड चाहिँ प्रत्येक डेलिगेटको टेबलमा हुनुपर्ने, त्यसलाई चाहिँ उठाइसकेपछि बहुमत र अल्पमतले गर्दाखेरि स्वीकृत हुने र नहुने कुरा हुन्थ्यो। पहिले त्यो प्रक्रिया नै पुरा गराउनु भएन उहाँहरूले। अर्को कुरा के छ भन्दाखेरि प्रस्तावकको तर्फबाट जुन बोल्नु पाउनु पर्ने थियो त्यो बोल्न पनि दिनु भएन र एक्लौटे ढङ्गले पेलेर चाहिँ तपाईँको चाहिँ फुटबल सङ्घ चलाउँछ भन्ने जुन किसिमको नियत छ त्यसलाई चाहिँ आज झन् हामीले हिजो जुन प्रस्ताव राखेको थियो त्यसलाई आज प्रमाणित गराउने काम उहाँहरूले गर्नु। जब एन्फामा 2 दशक राज गरेर गणेश थापा बाहिरिए तब सबैले सोचेका थिए कि अब एन्फा सुध्रिनेछ। विभिन्न समस्याले जकडिएको एन्फाले निकास पाउनेछ, एन्फामा आर्थिक पारदर्शिता हुनेछ, नेपाली फुटबलले नयाँ उचाइ छुनेछ, यस्ता कयौँ विश्लेषण हुन थालेका थिए र यस्तो विश्लेषण हुन स्वाभाविक पनि थियो। किनभने 22 वर्षसम्म एकछत्र एन्फा सम्हालेका थापाले एएफसीका पूर्व अध्यक्ष मोहम्मद बिन हमामसँग $1,00,000 लिएको भन्दै फिफाले 10 वर्ष प्रतिबन्ध लगाएपछि कर्मा छिरिङ शेर्पाका लागि एन्फाको नेतृत्वमा पुग्ने बाटो खुल्यो। चेन्ज एन्फाको नारा लिएर एन्फा प्रवेश गरेका शेर्पाको बहिर्गमन पनि त्यही आर्थिक अनियमितता, अपारदर्शिता व्यवस्थापन, विधि विधान विपरीत संस्था सञ्चालन र एकलौटी शासन गरेको जस्तो आरोप लाग्दै हुन पुग्यो। र 16 महिना अघि मात्रै एन्फाको बागडोर सम्हाल्न आएका अध्यक्ष पंकज विक्रम नेवाङले पनि यस्तै आरोपको सामना गर्दै विश्वासको मत लिनुपर्ने बाध्यता आइपर्यो। एकातिर नेपाली क्रिकेटले सफलताको उचाइ लिइरहेको परिस्थितिमा लोकप्रिय मानिएको फुटबलको अवस्था भने झन्झन दयनीय बन्दै गएको छ। क्षमतावान खेलाडी र माया गर्ने दर्शक हुँदाहुँदै पनि नेपाली फुटबल भने दलीय र व्यक्तिगत स्वार्थका कारण दलदलमा फस्दै गएको छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।